स्वागत छ तपाईहरुलाई हाम्रो यस YouTube च्यानल k2babu साथीहरु पार्ट अफ स्पीच को मैले दोस्रो पार्ट लिएर उपस्थित भइसकेको छु। पार्ट अफ स्पीच को पहिलो पार्टमा हामीले नाउन को बारेमा डिस्क्राइब गरेका थियौं। आजको यस पार्ट अफ स्पीच को पार्ट 2 मा हामीले प्रोनाउन को बारेमा डिस्क्राइब गर्ने हो र चाहिँ भर्ब को बारेमा डिस्क्राइब गर्ने हो। लो भिडियो सुरु गरौँ है त। पार्ट अफ स्पीच को प्रोनाउन को बारेमा हामीले आज डिस्क्राइब गर्ने हो। प्रोनाउन के हो यसको बारेमा थाहा पाउने। A pronoun is a part of speech which found as a replacement for a noun. Some example of pronouns are I, it, he, she, mine, his, hers, we, they, theirs and ours. यी सबै के हुन् त प्रोनाउन हुन्। के हुन्? प्रोनाउन हुन्। यिनीहरूलाई नामको सट्टामा हामीले युज गर्न सक्छौं। के को सट्टामा? नामको सट्टामा युज गर्न सक्छौं। यसले के भनिरहेछ प्रोनाउनले? प्रोनाउन इज अ पार्ट अफ स्पीच which function as a replacement of for a noun. नामको सट्टामा रहेर काम गर्छ के यसले। जस्तै राम eats grass. राम eats food. अब यसलाई यदि यसको बारेमा मैले भने राम eats food. रामले भात खान्छ। अब यसलाई यसको बारेमा अरु केही भन्ने हो भने हामीले फेरि रामको नाम लिदैनौं। हामीले उ भन्छौं अथवा उसले भन्छौं हैन। यसरी चाहिँ he she it इंग्लिशमा हामीले युज गर्न सक्छौं। त्यसैले के भन्छ त हामीले प्रोनाउन भन्छौं। के भन्छौं? प्रोनाउन भन्छौं। एक्जाम्पलको लागि सिम्पल एक्जाम्पलको लागि यहाँ हामीले हेर्न सक्छौं। तल हेर्न सक्छौं। यहाँ के भनिएको छ त? Janice is a very stubborn child. She just started at me and when I told her to stop. अरु पनि एक्जाम्पलहरु छन्। The largest slice is mine. We are number 1. दुईटा अब यसमा चाहिँ जुन चाहिँ अन्डरलाइन गरिएको छैन सी भयो। सी जेनिस को सट्टामा युज भएको छ। के को सट्टामा? जेनिस को सट्टामा हामीले सी युज गर्यौं। किनभने सी प्रोनाउन हो। हामीले जेनिस को सट्टामा प्रोनाउन को युज गर्दा सी प्रयोग गर्न सक्छौं। किनभने जेनिस के हो? केटी हो। केटी को सट्टामा हामीले सी युज गर्छौं। केटा भए हे युज गर्छौं। त्यसैगरी यहाँ द लार्जेस्ट स्लाइस इज माइन लेखिएको छ अनि वी आर नम्बर 1 लेखेको छ। यी सबै चाहिँ माथिको जुन अन्डरलाइन गरिएको छैन सी जस्तै जेनिसको सट्टामा सी भयो हैन। एन्ड हर पनि के भयो त? प्रोनाउन नै भयो। किनभने यो जेनिसको सट्टामा युज भएको छ है। यसरी चाहिँ हामीले के बुझ्न सक्छौं भने यी सबै सेन्टेन्सहरुमा जुन इटालिसाइज गरिएको वर्डहरु छन् हैन त्यसलाई हामीले के भन्न सक्छौं त? प्रोनाउन भन्न सक्छौं। त्यसैगरी एडजेक्टिभ थर्डमा छ एडजेक्टिभ। पहिलोमा के पढ्यौं हामीले? नाउन। दोस्रोमा प्रोनाउन। अब तेस्रोमा के पढ्छौं त? एडजेक्टिभ पढ्छौं। एडजेक्टिभ के हो? This part of a speech is used to describe a noun or pronoun. नाम अथवा सर्वनामको बारेमा केही कुरा बताउँछ भने त्यसलाई के भन्छौं? एडजेक्टिभ भन्छौं। विशेषण भन्छौं। नाम अथवा प्रोनाउनको विशेषता जनाउने शब्दलाई के भन्छौं त? विशेषण भन्छौं। यसले के देखाउँछ भने एडजेक्टिभ क्यान बी स्पेसिफाई द क्वालिटी। यसले क्वालिटीलाई कुनै पनि वस्तुको क्वालिटीलाई साइजलाई तथा नम्बर अफ नाउन अर प्रोनाउन नाम अथवा सर्वनामको संख्यालाई पनि यसले जनाउँछ। संख्यालाई पनि देखाउँछ। त्यसकारण यसलाई के भन्छौं त? एडजेक्टिभ भन्छौं। विशेषण भन्छौं है। यसले नाम र सर्वनामको विशेषता जनाउँछ खासै गरेर।
use this link to get a list of adjective. अब यसलाई चाहिँ यहाँ लिङ्क दिएको छ, मैले लिङ्क हालेन। यहाँ सिम्पल सेन्टेन्सेसहरू छन्, सिम्पल चाहिँ सेन्टेन्सेसहरू यहाँ दिएका छन्, हेर्न सक्नुहुन्छ। द कर्भिङ आर intricate. The italicized word describe the appearance of the noun carving. यो जुन carving word छैन, यो के भयो त विशेषता भयो कि the carving are intricate. I have to hamster. अब यसमा हेर्नुस्, I have to hamsters. अब यसमा चाहिँ टु जुन छैन त्यो के हो त, टु जुन छैन त्यो नाउन अथवा प्रोनाउनको विशेषता जनाइरहेको छ। टु के भयो, संख्या भयो। अब संख्याको विशेषता जनाइरहेको छ, कति छ, एक छ, एउटा छ, दुईटा छ, तीनटा छ, यी सबै के हो भयो त, संख्या भयो, संख्याको विशेषता जनाइरहेछ। त्यसकारण यो के भयो त, एडजेक्टिभ भयो। यहाँ के भनिरहेछ, द इटालिसाइज वर्ड टु इज एन एडजेक्टिभ व्हिच डिस्क्राइब द नम्बर अफ नाउन हेमस्टेयर्स। हेमस्टेयर एउटा नाम हो र हेमस्टेयर कतिवटा छ भनेर चाहिँ जनाइरहेको छ, कसले त, एडजेक्टिभले। त्यसकारण हेमस्टेयर एउटा नाउन हो, हेमस्टेयर नाउनको विशेषता जनाइरहेको छ। यहाँ कतिवटा हेमस्टेयर छ, दुईटा छ, त्यसकारण यो एडजेक्टिभ हो। त्यसै गरी यहाँ वाउ द्याट डट नट इज ह्युज। अब यहाँ ह्युज जुन छैन, के भयो, ह्युज के ह्युज छ त, डट नट इज ह्युज। यहाँ नाउन भयो डट नट र ह्युज भयो के एडजेक्टिभ भयो, नाउनको विशेषता जनायो यहाँ। त्यसकारण ह्युज के भयो त, एउटा एडजेक्टिभ भयो। अब नम्बर 4 मा हामी पढ्न गइरहेछौँ। नम्बर 4 मा हामी पढ्न गइरहेछौँ भर्बको बारेमा। भर्ब के उसको बारेमा हामीले पढ्ने। This is the most important part of speech, for without a verb, a sentence would not exist. Simply put, this is a word that shows an action, physical or mental or state of being of the subject in a sentence. भर्ब बिनाको, भर्ब चाहिँ एउटा के हो, सेन्टेन्सको सबभन्दा महत्त्वपूर्ण पार्ट हो भर्ब जुन छैन त्यो सेन्टेन्सको सबभन्दा इम्पोर्टेन्ट पार्ट हो। यदि भर्ब भएन भने हामीले सेन्टेन्स बनाउन गाह्रो हुन्छ, हामीले सेन्टेन्स बनाउन सक्दैनौँ, सेन्टेन्स अधुरो हुन्छ, सेन्टेन्स भन्न सकिँदैन त्यसलाई। त्यसकारण भर्ब बिनाको हामीले सेन्टेन्स बनाउन सक्दैनौँ। भर्ब एकदमै इम्पोर्टेन्ट पार्ट हो, पार्ट अफ स्पिचको सबभन्दा महत्त्वपूर्ण पार्ट भनेको भर्ब हो। यहाँ इक्जाम्पलमा हेर्न सक्नुहुन्छ, स्टेट अफ बिङ। अब यसमा चाहिँ भर्बहरू चाहिँ एम, इज, वाज, आर एन्ड वेयर। स्टेट अफ बिङ, अब बिङको सट्टामा होइन, यो स्टेट अफ बिङ जुन छैन, सरी यहाँ हेर्न सक्नुहुन्छ, स्टेट अफ बिङ भर्बको बिङ भर्बमा के युज गर्न सकिन्छ, एम, इज, वाज, आर एन्ड वेयर। अब सिम्पल सेन्टेन्सहरू हेरौँ। एज युजुअल द stormtroopers missed their shoot. The italicized word express the actions of the stormtroopers. यो के हो त, भर्ब हो। के हो, स्टर्म ट्रुपर्स के हो त, यो भर्ब हो। दे आर अलवेज प्रिपेयर्ड इन इमर्जेन्सीज। आर के हो त, एउटा भर्ब हो। द भर्ब refers to the state of being the pronoun they. दे के भयो, प्रोनाउन भयो। आर देको साथमा के लाग्छ, आर लाग्छ, त्यही भएर यो बिङ भर्ब भयो। साथीहरू, आजको यस भिडियोमा यति मात्र। यस्तै खालका एजुकेसनल भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला।
भिडियो लाइक गरिदिनु होला, सेयर गरिदिनु होला आफ्नो साथीभाइहरूसँग है। हवस् त, धन्यवाद। जय नेपाल। फेरि भेट्नु छ अर्को भिडियोमा मैले पार्ट 3 लिएर आएको छु, जसमा चाहिँ हामीले एडभर्बको बारेमा पढ्नेछौँ है साथीहरू। हवस् त, धन्यवाद। फेरि भेट्नु छ अर्को भिडियोमा। जय नेपाल।